भाइ सोनुलाई बोलाऊ न। फेरि बोलाऊ। नोनुलाई बोलाऊ। अब नुनुलाई बोलाऊ। बोलाऊ सोनुलाई बोलाऊ। नोनुलाई बोलाऊ। भाइले के गरेको? भाइले के गरेको? हजुर दादालाई? कुन दादालाई? हो नितेशीलाई बोलाऊ त। नित्यमलाई बोलाऊ। काकालाई बोलाऊ। काकीलाई बोलाऊ। मामालाई बोलाऊ। सोनुलाई बोलाऊ। सुनिन बेसरी बोलाऊ। बाबालाई बोलाऊ। बाबा खोइ? बाबा कहाँ होइसिन्छ? हाँ ओइ काले बाबा खोइ? बाबा खोइ? सानो पारेको छ।